गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिका का चर्चित सलाहकार श्याम काजी गुरुङ यति बेला हामीसँग हुनुहुन्छ। उहाँ स्याङ्जा समाजको अत्यन्त संरक्षक हुनुहुन्छ, स्याङ्जा समाज अमेरिकाको। र श्याम काजीजी, यति बेला एनआरएनको माहौल पनि तातिरहेको छ, फेरि स्याङ्जा समाज अमेरिकाले पनि एक प्रकारको यो मानवीय कार्यलाई चाहिँ अगाडि सारेको छ। विशेष गरी समाज स्थापना हुनुको गर्व हामीलाई यसैमा हुन्छ कि मानवीय सेवा, सामाजिक सेवा गर्न पाऊँ। अहिले कस्तो अनुभूति भइरहेछ यहाँलाई? थ्याङ्क यू रुइचेल भाइ, रूपान्तरण थ्याङ्क यू, थ्याङ्क यू रूपान्तरण परिवार। म अहिले तपाईँसँग गरिबी तपाईँले यो अवसर संसार महामारीको चपेटामा परेको अवस्थामा होइन अब तैपनि नै जुन एउटा परिवारलाई थ्याङ्क यू भेरी मच। यो कार्यक्रमलाई चाहिँ संसारभरका स्याङ्जाका साथीहरूलाई, संसारभरका स्याङ्जाका अर्गनाइजेसनलाई, तपाईँले यो चाहिँ मिडिया मार्फत बताइदिनु भएको, तपाईँलाई पनि कोटि कोटि धन्यवाद छ। यो सामाजिक र मानवीय कार्यको मानवीय कार्यले यो एकदमै सुधारको कुनै कार्य पनि होइन, मानव हुने सहयोग आदान प्रदान गर्नुपर्ने भावनाको चाहिँ यो अहिले पेन्डेमिकले जुन त्यो एउटा भावना पैदा गरेको छ है, त्यो राम्रो पक्ष हो। र संसारभरका मानव जातिको काम अब हस्पिटल भएको चाहिँ पेसेन्टहरूको चाँडोभन्दा चाँडो के अरे रिकभरी होस् भन्ने कामना हुन्छ। तपाईँले मैले एक दुईवटा कुरा सोध्ने भाइ जस्तो अनि अर्को त्यो त अवश्य छँदैछ। मैले आज यो विशेष यो माहौलको विषयमा कुराकानी गर्न चाहेको, स्याङ्जा समाजले अब स्याङ्जामा जन्मे हुर्केको मान्छे, स्याङ्जा समाजले यो खालको मानवीय सेवा गर्दाखेरि कस्तो अनुभूति भइरहेको छ? मलाई खुसी लागेको छ, किन भन्दाखेरि मैले हाम्रो नेपालको परिस्थितिमा हामी कुनै पनि कुरामा गएर आफ्नो वर्ग, आफ्नो समाज कुनै न कुनै रूपमा आफूलाई संरक्षण गरेर मानव सेवामा आफूलाई समर्पित गर्ने, कुनै न कुनै रूपमा समर्पित गर्ने, कुनै न कुनै सहयोग गर्ने कुरा जुन किसिमको वातावरण अहिले माहौल छ, अरू समाजका साथीहरूले पनि वातावरण तयार भएको धेरै सम्मानीय छ। श्यामकाजी गुरुङ भनिसकेपछि एनआरएन जोडिएको छ, एनआरएन भनेपछि श्यामकाजी गुरुङ जोडिएको छ। जस्तो यति बेला हरेक सङ्घ संस्थाले आफ्नो तर्फबाट तहबाट तबकाबाट कामहरू गरिरहेका छन्, सबैको उदाहरणीय कामहरू छ, जो जसले हामीले भन्ने गरेका छौँ, जो जसले जुन तहबाट सेवा गर्नुभयो त्यो सराहनीय छ। अहिले पछिल्लो समयमा एउटा कुरा सोध्न मन लागेको, तपाईँ अब लामो समयदेखि एउटा अभियानमा लाग्नुभएको, यो महाअभियान एनआरएनको महाअभियानमा लाग्नुभएको, पछिल्लो समय एनआरएनले गरेको गतिविधिहरूप्रति यहाँको धारणा के छ? आइसिसी एनसिसी त्यो उहाँले धेरै काम गर्नुभएको छ है, र म उहाँले गरेको कामहरू चाहिँ कमसेकम एनएनएनसँग आबद्ध भएका साथीहरूले कामहरू धेरै नेपाली समाजको विशेष गर्नुपर्ने र एनएनएन एनसिसी अमेरिकाको नेतृत्व सुनिल सागी संसदीय पदाधिकारी अनि त्यहाँ आबद्ध भएको सुनिल सागीहरूलाई राम्रो काम गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। र भविष्यमा पनि राम्रो कामको योजनाहरू आएको छ, अहिले नागरिक विधेयकको कुराहरू आएको छन्, रोयल सिटिजनको कुराहरू आएको छन्, ती कुराहरूको उहाँ तदा साथलाई लगाइराख्नु भएको छ। मेरो तर्फबाट र हामीबाट हुने सहयोग सदा सर्वदा हामी चाहिँ उहाँको चाहिँ आफूलाई धेरै पनि उपस्थित गराएका छौँ। तपाईँले एनआरएन एनसिसीमा विधान संशोधन गर्नुपर्छ मेरो आफ्नो सोच हो, त्यो अमेरिका एउटा देश होइन महादेश भएको हुनाले सबै आफ्नो आफ्नो ढङ्गबाट आफ्नो आफ्नो परिस्थिति
छोटो मिठो राष्ट्रपति जस्तो चुनाव गराएर यो महँगो प्रणाली अपनाउनु भएन। प्रत्येक च्याप्टरहरूको आफ्नो विधान हुन्छ, प्रत्येक च्याप्टरलाई एकचित बनाउनु पर्यो। यहाँ जस्तो यहाँ सल्लाहकार सुझाव गएको छ कि छैन? इलेक्टोरल सिस्टम मैले इलेक्टोरल सिस्टम गराउनु पर्यो। सम्पूर्ण जहिले तपाईँको एनआरएलको मेम्बरले जहिले नेसनल जहिले इस्युमै जहिले संलग्न गराउँदाखेरि यहाँ धेरै विवादित कुराहरू आए। त्यो कुरालाई है अहिलेको एनआरएल एनसिसीले समाधान गर्नुपर्छ। अन्यथा यो सुझाव दिनुभएको छ नि यहाँले दिनुभएको छ। थ्याङ्क यू सो मच। उहाँहरू एनआरएनआई त्यो त्यसको लागि धेरै धेरै सुझावहरू सङ्कलन भइ पनि रहेको छ, हामीले कुरा पनि गरिरहेका छौँ होइन। तपाईँको सुझाव पनि जाओस् हाम्रो त्यो चाहना हो। दर्शक पनि उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका अर्थात् एनआरएन अमेरिकाका एकदमै पुराना देखि अहिलेसम्मका सल्लाहकार जो दिग्गज सल्लाहकार गर्नुहुन्छ श्याम काजी गुरुङ।